नेपालीहरूको महान पर्व तिहारको आज गोवर्धन पूजा। आज नै महापूजा हली तिहार मनाइँदै नेपाल सम्बत 1143 आजदेखि आरम्भ। अन्तर्लिङ्गी जनचेतना दिवस पनि आज मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा तिहारको उपलक्ष्यमा शुभकामना सन्देश। फेसबुकको शेयर, ट्याग, कमेन्टमा पनि निर्वाचन आयोगले गर्यो निगरानी। नो नट अगेन फेसबुक पेज तत्काल बन्द गर्न आयोगको निर्देशन। निर्वाचन आयोगले हटायो समानुपातिकको बन्द सूचीबाट 550 जनाको नाम। प्रतिनिधि सभाका उम्मेदवारले 3 वटासम्म सम्पर्क कार्यालय खोल्न पाउने। एमालेको चुनावी अभियान सुदूरपश्चिमको दार्चुलाबाट सुरु गर्ने। एकै दिन 3 जिल्लामा आमसभा। तिहारको बिदामा पनि नेपाल आयल निगमका डिपोहरूले तेल बेच्ने। 10 दिनका लागि माथिल्लो तामाकोसीबाट बिजुली उत्पादन बन्द। तिहारमा देशभरको मौसम सफा रहने। तिहारको महत्त्वपूर्ण दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइयो। सेलिब्रेटीहरूले लक्ष्मी पूजा कसरी मनाए त यसको बारेमा पुरै जानकारी। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्थायी डाक्टरलाई पनि अब शान्ति मिसनमा पठाउने। सर्वोच्च अदालत तिहार र छठ पर्वमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ने। बङ्गलादेशले नेपालसँग 50 मेगावाट बिजुली किन्ने। दाङमा 3 फर्निचर उद्योगमा आगलागी, करोडौँको क्षति भएको अनुमान। हेटौडामा जुवा खेलिरहेका 33 जना पक्राउ। युक्रेन नीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूको दबाव। बेलायतमा ऋषि सुनक बने प्रधानमन्त्री। बेलायतका नयाँ प्रधानमन्त्री ऋषि सुनक को हुन् त यसको बारेमा पुरै जानकारी। प्रधानमन्त्री कप क्रिकेटमा राजु रिजालको कप्तानीमा सुदूरपश्चिमको टोली घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तिहारमा कसरी स्वस्थ रहने भन्ने विषयवस्तुमा टिप्स दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 9 गते बुधबार ईस्वी सन् 2022 अक्टोबर 26 तारिक। आज गोवर्धन पूजा, महापूजा, हली तिहार, नेपाल सम्वत 1143 प्रारम्भ। अन्तर्लिङ्गी जनचेतना दिवस पनि आज मनाइँदैछ। सम्पूर्ण दिवसहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका देशभर कहाँ के हुँदैछ, निर्वाचनसँग सम्बन्धित सम्पूर्ण जानकारी, तिहारको रौनकताका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। तपाईँलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू छन्। हामी छोटकरीमा प्रस्तुत गर्छौँ। तपाईँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ महापूजा गरिँदै गरेको प्रसङ्गबाट। नेवारी समुदायमा आजको दिन महापूजा भनेर धुमधामका साथ मनाउने चलन छ। नेवारी भाषामा एक अक्षरले बनेका शब्दहरूको बाहुल्यता पाइन्छ। महको शाब्दिक अर्थ चाहिँ देह या शरीर भन्ने बुझाउँदछ र यस अर्थमा महापूजाको अर्थ आफ्नो देहप्रतिको आधारयुक्त याचना हो। आजको दिन आत्मतत्त्वलाई बोध गराउने अनि सजीवताको आभास गराउने दिन पनि हो। नेवारी भाषामा मह शब्दको प्रयोग र इतिहास केलाउँदै जाने हो भने यसको प्रयोग उपसर्ग र प्रत्ययका रूपमा व्यापक रूपमा बोलीचालीका वाक्यांशहरूमा प्रयोग भएको पाइएको छ। जस्तै छित मह फुला अर्थात् तपाईँलाई सञ्चय छ भन्ने गरिन्छ। मह अर्थात् देहवाचक अनि चेतना प्रदायक शब्द। चेतना नभएका अनि जड वस्तुहरूमा महको प्रयोग हुँदैन। यसै चेतना अनि सो तत्त्वलाई उजागर गर्दै नेवार समुदायमा आज महापूजा मनाउने चलन रहेको छ। यसैबीच आजको दिन गाई गोरु हलीफाली अनि अन्य कृषिजन्य औजारहरू पूजा गर्ने चलन छ। हली तिहार मनाइँदैछ। कृषि प्रधान देश नेपाल र नेपालीहरूको दैलोहरूमा हिउँदको सुरुवातसँगै वर्षायामभरि थन्काएर राखेका हलो, कुटो, कोदालो लगायतका औजारहरू बाहिर निकालेर आजका दिन पूजा गर्ने चलन रहेको छ। आज गोवर्धन पूजा अर्थात् यम पञ्चकको चौथो दिन पनि हो। काग तिहार, कुकुर तिहार, गाई तिहार हुँदै आजको दिन प्राचीन कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने
गर्ने गरिन्छ। कृषि प्रधान देश नेपालमा आजको दिनले आफ्नो आनुवांशिक पहिचान गुमाएर साँढेबाट हल गोरुमा परिणत जीवले हाम्रो कृषि जीवनमा राखेको महत्त्वका कारण सम्झने गरिन्छ। यसैबीच आजको दिन नेपाल उपत्यका भित्र र बाहिर जुनसुकै स्थानमा बसोबास गर्ने नेवार समुदायले नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् न्यू दौया भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी जातीय एकता र पुर्ख्यौली साझा मौलिक संस्कृतिका रूपमा विकास भएको महपूजालाई आफ्नो परम्परागत चलन अनुसार हर्षोल्लासपूर्ण रूपमा मनाइन्छ। विशेषतः नेवार समुदायले मान्ने यो सम्वत नेपालीको मौलिक सम्वत पनि हो। यसैबीच राष्ट्रिय विभूति शङ्खधर साक्वाले देशभरका जनतालाई ऋणमुक्त पारेर चलाएको सम्वत नै नेपाल सम्वत हो। यस उपलक्ष्यमा शुभकामना आदान प्रदान गरी देशैभरि र विदेशमा पनि भिन्तुना र्याली निकाल्ने चलन रहेको छ। यसैबीच प्रत्येक वर्ष अक्टोबर 26 का दिन अन्तर्लिङ्गी जनचेतना दिवस मनाइन्छ। यस दिवसको मुख्य उद्देश्य अन्तर्लिङ्गी व्यक्तिहरूबारे जनचेतना अभिवृद्धि गर्नु हो। यो दिवस सन् 1996 देखि स्थापना भएको हो। सन् 1996 अक्टोबरमा अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सको वार्षिक सम्मेलनमा अन्तर्लिङ्गी व्यक्तिहरूलाई विभेद गरिएको भएर इन्टरसेक्स सोसाइटी अफ नर्थ अमेरिकाले प्रदर्शन गरेका थिए। त्यहीबाट यस दिवसको सुरुवात भयो र अहिले अन्तर्राष्ट्रिय तहमा यो दिवस मनाउने चलन रहेको छ। जे होस्, आज दिन एक तर दिवसहरू अनेक परेको छ। दर्शक महानुभाव, आज नै गोवर्धन पूजा, महापूजा, हलितिहार नेपाल सम्वत 1143 प्रारम्भ भएको छ। अन्तर्लिङ्गी जनचेतना दिवस पनि परेको छ। यहाँहरू सम्पूर्णलाई यी सबै दिवसहरूको हार्दिक मङ्गलमय शुभकामना छ। कृपया यहाँले आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहारको शुभकामना दिनुभएको छ। शुभकामना दिँदै सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको उहाँले कामना गर्नुभएको छ। तिहार पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शताब्दीौं पहिलादेखि चल्दै आएको तिहार हाम्रो विशिष्ट मौलिक पर्व भएको बताउनुभयो। उहाँले यो मौलिक सांस्कृतिक पर्वले प्रकृति, मानव जीवन र प्राणी जगत बीचको अनुन्याश्रित सम्बन्धलाई उजागर गर्नुका साथै दिदी बहिनी तथा दाजुभाइको आपसी स्नेहलाई समेत प्रगाढ बनाउन मद्दत पुर्याउँदै आएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सन्देश मार्फत तिहार र नेपाल सम्वत 1143 को शुभकामना समेत व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालको शेयर, ट्याग, कमेन्ट वा प्रति कमेन्टमा पनि निगरानी राखेको छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह नगर्न आग्रह गर्दै आयोगले कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गराई सामाजिक सञ्जालमा शेयर, ट्याग, कमेन्ट वा प्रति कमेन्ट नगर्न वा नगराउन भनेको छ। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, दोषपूर्ण भाषण, हेट स्पिच गर्ने जस्ता भ्रामक टिका टिप्पणी नगराउन भनेको छ। निर्वाचनमा प्रतिकूल पार्ने उद्देश्यले सामाजिक सञ्जालमा एकाउन्ट खोल्न, झुटा वेबसाइट नखोल्न वा सञ्चालन नगराउन पनि आयोगले आग्रह गरेको छ। यसैबीच निर्वाचन आयोगले दलका शीर्ष नेताहरूमाथि लाञ्छनायुक्त अभिव्यक्ति राखिएको फेसबुक पेज र ग्रुप तत्काल बन्द गर्न निर्देशन दिएको छ। नो नट अगेन आदि नाममा बनेका फेसबुक ग्रुपमा शीर्ष नेतामाथि लाञ्छना गरिएको भन्दै आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाउन आग्रह गरेको छ। आगामी मक्सिर 4 गते हुने चुनावका लागि उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा यस्ता ग्रुप मार्फत गरिएको लाञ्छनायुक्त अभिव्यक्ति, भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री विद्युतीय कारोबार ऐनको दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2043 को दफा 23 अनुसार कसुर मानिने आयोगले जनाएको छ। त्यस्तै यस्ता गतिविधि निर्वाचन आचार संहिता विपरीत हुने पनि आयोगको भनाइरहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा यस्तो कसुर गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने जनाइएको छ। आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाई अबदेखि यस्ता गतिविधि नगर्न पनि आग्रह गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले समानुपातिकको बन्द सूचीबाट 550 जना उम्मेदवारको नाम हटाएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेदवार बन्न अयोग्य रहेका कारण समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीबाट उनीहरूको नाम हटाइएको निर्वाचन आयोगले जनाएको छ। आयोगले जरिवाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका कारण उम्मेदवार बन्न अयोग्य रहेका 550 जनाको नाम सूचीबाट हटाउने निर्णय गरेको जनाइएको छ। आयोगका अनुसार जरिवाना नबुझाएका 300
269 जना, उमेर नपुगेका 52 जना, प्रतिनिधि सभातर्फ 23 र प्रदेश सभातर्फ 29 जना, दोहोरो उम्मेदवारी परेका 66 जना, महिला पुरुषको विवरण फरक परेका 37 जना, कुनै गाउँपालिका वा नगरपालिकाको मतदाता नामावलीमा नाम नभएका 6 जना, सम्बन्धित प्रदेशभित्रको मतदाता नामावलीमा नाम नभएका 18 जना र आवश्यक कागज प्रमाण पेश नभएका 6 जनाको नाम हटाइएको जनाइएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेदवारहरूले 3 वटासम्म सम्पर्क कार्यालय खोल्न पाउने भएका छन्। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै उम्मेदवारहरूले आफ्नो क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्र समेट्ने गरी बढीमा 3 वटा सम्पर्क कार्यालय खोल्न सक्ने बताएको छ। प्रदेश सभा सदस्यका उम्मेदवारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउनेछन्। आयोगका अनुसार प्रदेश र प्रतिनिधि सभाका समानुपातिक उम्मेदवारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाइने जनाइएको छ। नेकपा एमाले सुदूरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने भएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी एमाले देशव्यापी चुनावी अभियान त्रिदेशीय सीमा नाकामा अवस्थित दार्चुला जिल्लाबाट सुरु गर्ने भएको हो। एमाले सुदूरपश्चिमका सचिव धर्मराज पाठकले कार्तिक 18 गते पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अभियानको थालनी गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार हेलिकप्टर मार्फत दार्चुला पुगेर ओलीले सदरमुकाम खलङ्गामा बिहान 11 बजे आमसभालाई सम्बोधन गरेर चुनावी अभियानको थालनी घोषणा गर्ने जनाइएको छ। ओली सरकारको पालामा भारतले अतिक्रमण गरेको लेपुलेक, लिम्पियाधुरा, कालापानी समेटेर जारी गरिएको चुच्चे नक्सा सार्वजनिक गरिएको थियो। अहिले यहाँबाट नै अभियान सुरु गरिनुलाई आफ्नो सरकारको पालामा अतिक्रमित भूमि समेटेर नक्सा जारी गरेको मुद्दालाई एमाले यो चुनावमा सशक्त रूपमा उठाउने भनेर अर्थ लगाउन थालिएको छ। प्रदेश सचिव पाठक पनि एमाले सरकारको पालामा चुच्चे नक्सा जारी भएको र अब एमालेकै नेतृत्व सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउने दावी गर्नुभयो। उहाँका अनुसार कार्तिक 18 गते दार्चुलाबाट अभियान थालनी गरेपछि ओलीले सोही दिन दिउँसो 2 बजे बैतडी र 4 बजे कञ्चनपुरमा आयोजना हुने चुनावी आमसभालाई सम्बोधन गर्ने जनाइएको छ। नेपाल आयल निगमले तिहार बिदामा पनि देशैभर पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने बताएको छ। निगमका अनुसार सार्वजनिक बिदाका दिनमा पनि देशभरका 13 वटा प्रादेशिक तथा डिपो कार्यालयहरूबाट पेट्रोल पम्पहरूलाई इन्धन बिक्रीको व्यवस्था गरिएको छ। जस अनुसार 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरबाट कार्तिक 8 र 11 गते, मध्य प्रदेश अमलेखगञ्जबाट 7 र 11 गते, बागमती प्रादेशिक कार्यालय थानकोट र गण्डकी प्रादेशिक कार्यालय पोखरामा 8 गते, 9 गते र 12 गते, लुम्बिनी प्रादेशिक कार्यालय भैरहवाबाट 8 र 11 गते, कर्णाली प्रादेशिक डिपो सुर्खेत र सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीबाट 7 र 11 गते इन्धन बिक्रीको व्यवस्था मिलाइएको निगमले जनाएको छ। माथिल्लो तामाकोसी आयोजनाको जलविद्युत केन्द्र पावर हाउस केही दिनका लागि बन्द गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको तामाकोसी जलविद्युत आयोजनाको उत्पादन रोकेर संरचनाहरूको नियमित निरीक्षण गर्न थालेको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोसी जलविद्युत केन्द्रको बाँध, बालुवा थिग्र्याउने पोखरी र मुख्य सुरुङसहित प्रसारण लाइन र सब स्टेशनको प्राविधिक निरीक्षणका लागि आयोजनाबाट हुने बिजुली उत्पादन बन्द गरिएको आयोजनाले जनाएको छ। सोमबार रातिदेखि नै आयोजनाको पोखरीको पानी नदीमा छाडिएको छ। तामाकोसी हाइड्रो पावर कम्पनीका सिइओ विज्ञान श्रेष्ठका अनुसार तिहार र छठको समयमा मौसमको अनुकूल रहेको र समग्र बिजुलीको खपत कम हुने भएकाले अहिले निरीक्षण गर्न लागि जनाइएको छ। करिब 8 देखि 10 दिनभित्र सबै काम सकिने उहाँको भनाइ छ। सुरुङको पानी खाली गर्न र पुनः भर्न 2-3 दिन लाग्ने जनाइएको छ। मनसुन सकिने लाग्दा नेपालको आसपास बनेको न्यूनचापीय क्षेत्रको प्रभावले वर्षा गराउँदा यो वर्षको दशैं मौसमी हिसाबले केही प्रभावित बनेको थियो। असोज 18 गतेदेखि झण्डै 1.5 साता निरन्तर देशभर वर्षा भयो। यतिखेर तिहारको माहौल चलिरहेको छ, तर मनसुन सकिएसँगै मौसमले पनि साथ दिएको यो पटकको तिहार निकै उल्लासमय भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तिहारमा मौसम सफा रहने जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षा गराउने कुनै मौसमी प्रणाली विकसित नभएकाले यो पटकको तिहारमा मौसम सफा रहने बताउनुभयो। वर्षाका कारण दशैंमा आफन्त मान्यजन कहाँ टिका लगाउन जाने र विभिन्न गन्तव्यमा पुग्नेलाई निकै शास्ति दियो। पाकेको धानवालीमा पनि क्षति पुर्यायो। बाढी पहिरो र डुबानका घटना पनि भए। त्यति मात्र होइन, शरद ऋतुको मुख्य पर्यटकीय सिजन पनि चलिरहेकोमा वर्षाले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि असर पुग्यो। तर तिहार आइरहँदाखेरि अहिले देशभरको मौसम सफा रहेको छ।
तिहारको महत्त्वपूर्ण दिन सोमबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइएको छ। सेलिब्रेटीहरूले दीपावली गरी लक्ष्मी पूजा गरेका छन्। कहीँ कतै मंगलबार पनि लक्ष्मी पूजा गरिएको समाचारहरू आएका छन्। थुप्रै सेलिब्रेटीले दीपावली गर्दै लक्ष्मी पूजा गरेका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। अघिल्ला केही वर्ष कोरोना महामारीका कारण त्यति उल्लासमय हुन नसकेको तिहार यस वर्ष सर्वसाधारणदेखि सेलिब्रेटीसम्मले हर्षोल्लासपूर्वक मनाएका छन्। आसन्न चुनावमा राप्रपाको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार रहनुभएकी अभिनेत्री रेखा थापाले पति बलराम साईसँग दीपावलीमा बत्ती बाल्दै गरेको तस्बिर सेयर गर्नुभयो। उहाँको विवाहपछिको यो पहिलो दीपावली हो। यस्तै वर्ष विवाह बन्धनमा बाँधिनु भएकी केकी अधिकारीले पनि लक्ष्मी पूजा गरेको खुसी सामाजिक सञ्जालमा बाँड्नुभयो। यस्तै अभिनेत्रीहरू वर्षा शिवाकोटी, पूजा शर्मा, नम्रता सापकोटा, गायक प्रमोद खरेल, गायिकाहरू रेखा शाह, अस्मिता अधिकारी लगायतले पनि लक्ष्मी पूजा गरेको तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभाव, तपाईको लक्ष्मी पूजा कस्तो भयो अनि समग्रमा तिहारको माहौल कस्तो बन्दैछ त? देश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ कृपया सुखी भएर खुसी भएर यो तिहार मनाउनुहोला। आफ्नो शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो तर्फबाट पनि यहाँहरू सबैलाई ह्याप्पी तिहार है त। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्थायी डाक्टरलाई पनि शान्ति मिसनमा पठाउने भएको छ। रक्षा मन्त्रालयले पहिलो पटक स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै लिबियाको शान्ति मिसनका लागि 3 जना जनरल सर्जन पठाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले एक सूचना निकाल्दै 1 वर्ष मिसनका लागि लिबिया जान चाहने जनरल सर्जनले आगामी कार्तिक 16 सम्ममा सम्पर्क गर्न अनुरोध गरेको छ। 1 वर्ष मिसनमा जाने चिकित्सक मन्त्रालय अन्तर्गतको स्थायी कर्मचारी हुनुपर्ने र कम्तीमा 3 वर्षको अनुभव प्राप्त हुनुपर्ने सूचनामा उल्लेख छ। मन्त्रालयको सूचना अनुसार इच्छुकले info@mohp.gov.np मा यही 16 गतेसम्म आवेदन दिनुपर्ने जनाइएको छ। सर्वोच्च अदालत तिहार र छठ पर्वमा पनि बन्दी प्रत्यक्षकरणको रिट निवेदन सुनवाईका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ने भएको छ। सर्वोच्च अदालत 13 गतेसम्म पूर्ण रूपमा बन्द रहने भए पनि शनिबार र भाइटिकाको दिन बाहेक अन्य दिन बन्दी प्रत्यक्षकरणको रिट निवेदन सुनवाईका लागि खुल्ला हुने अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। न्याय प्रशासन ऐन 2073 मा बिदाको दिनमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्ने व्यवस्था रहेको छ। अदालत पूर्ण रूपमा भने तिहार र छठपछि मात्र खुल्ने जनाइएको छ। बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली खरिद गर्ने भएको छ। प्रधानमन्त्री शेख हसिनासँग बंगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले गर्नुभएको शिष्टाचार भेटवार्तामा प्रधानमन्त्रीले यो विषय जानकारी गराउनु भएको हो। सन् 2040 सम्म बंगलादेशले 9000 मेगावाट बिजुली खरिद गर्ने यसअघि नै सार्वजनिक गरिसकेको छ। बंगलादेशले भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव GMRले निर्माण गर्ने माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट बिजुली लैजाने सहमति गरेको छ। शिष्टाचार भेटमा शिक्षा, पर्यटन, ऊर्जा, व्यापार र पारवाहन लगायतका विषयमा कुराकानी भएको बंगलादेशमा रहेको नेपाली दूतावासले जनाएको छ। दाङको घोराईमा 3वटा फर्निचर उद्योगमा आग लागि भएको छ। घोराईको शहीद उमेश मार्ग रोडमा रहेका 3वटा फर्निचर उद्योगमा आग लागि हुँदा पूर्ण रूपमा क्षति भएको छ। न्यू दाजुभाइ र स्टार दाजुभाइ 3वटा फर्निचर उद्योगमा आग लागि भएको प्रहरीले जनाएको छ। आगलागीबाट करोडौँको क्षति भएको अनुमान गरिएको छ। राति करिब 12 बजेतिर लागेको आगो बिहान करिब 4:30 बजे नियन्त्रणमा आएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरीले घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाको सहयोगमा आगो नियन्त्रणमा लिएका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरले हेटौडा 11 नवलपुरबाट जुवा खेलिरहेका 33 जनालाई पक्राउ गरेको छ। नवलपुर स्थित वैकुण्ठ बलामीको घरमा रहेको ग्यारेजमा जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक DSP टेक बहादुर कार्कीले जानकारी दिनुभयो। जुवा खेलिरहेको स्थानबाट प्रहरीले 13 थान कौडा, 13 बुकतास र 73,000 रुपैयाँ नियन्त्रणमा लिएको छ। यसैगरी प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दै सोही स्थानबाट 1 जना महिलालाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूस युक्रेन युद्ध प्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूले दबाब दिएका छन्। जुन 1 देखि रूस युक्रेन युद्ध जारी छ। अमेरिकाले युक्रेनलाई सहायता र समर्थन गर्दै आएको छ। तर रूस युक्रेन युद्ध नरोकिएपछि लिबरल डेमोक्र्याटहरूले रणनीति बदल्नु पर्नेमा जोड दिएका छन्। 25 जना भन्दा बढी सांसदले राष्ट्रपति जो बाइडेनलाई युक्रेन प्रतिको रणनीति परिवर्तन गर्न आग्रह गरेका छन्। साथै रूससँग प्रत्यक्ष कूटनीतिक पहल गर्न पनि भनेका छन्। डेमोक्र्याट सांसदहरूले सोमबार जो बाइडेनलाई पठाएको पत्रमा युक्रेनलाई समर्थन गर्ने नीतिको प्रशंसा गरेका छन्। अब लामो युद्ध रोक्नका लागि अमेरिकाले कूटनीतिक रूपमा पहल गर्नुपर्ने उनीहरूको सुझाव रहेको छ।
राजा चार्ल्स तृतीयलाई भेटेसँगै ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री बनेका छन्। कन्जर्भेटिभ पार्टीको नेता चुनिएका उनले मङ्गलबार बकिङहम दरबारमा राजासँग भेटघाट गरेका थिए। त्यस क्रममा राजाले सरकार गठनका लागि आग्रह गरेका छन्। यससँगै ऋषि बेलायतको 57औं प्रधानमन्त्री बनेका छन्। उनी बेलायतको पहिलो ब्रिटिस एसियाली प्रधानमन्त्री भएका छन्। बेलायतमा उनी यस वर्षका तेस्रो प्रधानमन्त्री हुन्। डाउन स्ट्रिटबाट देशका नाममा सम्बोधन गरेका ऋषिले आफ्नो पूर्ववर्तीले गरेका केही गल्तीलाई सुधार्न तत्काल सुरु गर्ने बताएका छन्। बोरिस जोन्सनले प्रधानमन्त्रीका रूपमा हासिल गरेका अभूतपूर्व उपलब्धिप्रति धन्य रहने बताउँदै उनले भनेका छन्, हाल हाम्रो देशको गम्भीर आर्थिक सङ्कट सामना गरिरहेका छौँ। त्यसो त संयुक्त अधिराज्य बेलायतको नयाँ प्रधानमन्त्री ऋषि सुनक बनेका छन्। उनी कन्जर्भेटिभ पार्टीका नेता चुनिएका छन्। धेरैलाई ऋषि सुनक को हुन् भन्ने लाग्न सक्छ। उनी ब्रिटेनको पहिलो एसियाली मुलुकका प्रधानमन्त्री हुन्। उनी 2015मा 35 वर्षको उमेरमा सांसद बनेका थिए। त्यसको 7 वर्षमै उनी प्रधानमन्त्री भएका छन्। उनी भारतीय उद्योगपति इन्फोसिस कम्पनीका संस्थापक एन.आर. नारायण मूर्तिका ज्वाइँ हुन्। उनले 2009मा अक्षता मूर्तिसँग बिहे गरेका थिए। ऋषि सुनक बोरिस जोन्सनको मन्त्री परिषदमा वित्त मन्त्री थिए। उनले प्रधानमन्त्री बनेपछि देशको अर्थव्यवस्था मजबुत बनाउने प्रतिबद्धता जनाएका छन्। ऋषि योर्कशायरको रिचमन्डबाट सांसद चुनिएका थिए। उनी भारतीय मूलको तेस्रो पुस्ता हुन्। उनका हजुरबुबा हजुरआमा भारतको विभाजन अघि पाकिस्तानी पन्जाबको गुजरावाला शहरबाट पूर्वी अफ्रिका गएका थिए। लामो समय त्यहाँ बसेर इङ्ल्यान्डको साउथह्याम्पटन आएर बसेका थिए। उनका पिता एसबीर सुनक डाक्टर हुन् भने आमा उषा सुनक फार्मासिस्ट हुन्। उनकी पत्नी अक्षता मूर्ति बेलायतकै सबैभन्दा धनी महिलाहरूको सूचीमा पर्छिन्। उनी पत्नीको कर सम्बन्धी विवादमा परेका थिए भने लकडाउनको नियम उल्लङ्घन गरेकोमा जरिवाना तिर्नु परेको थियो। उनले एसियाली पहिचान आफ्ना लागि अर्थपूर्ण भएको बताउने गरेका छन्। आफ्नो वेबसाइटमा ऋषिले लेखेका छन्, मेरा मातापिताले धेरै त्याग गरेका छन् ताकि म राम्रो स्कुल जान सकूँ। म भाग्यमानी थिएँ कि मैले विन्चेस्टर कलेज, अक्सफोर्ड विश्वविद्यालय र स्टेनफोर्ड विश्वविद्यालयमा अध्ययन गर्ने मौका पाएँ। अक्सफोर्डमा दर्शन, राजनीति र अर्थशास्त्रको पढाइ गरेका उनी राजनीतिमा आउनु अगाडि बैंकमा काम गरेका थिए। उनले युरोपियन युनियनमा अलग हुने या नहुने भन्ने बारेको जनमत संग्रहमा पक्षमा प्रचार गरेका थिए र उनको संसदीय क्षेत्रमा EU छाड्ने पक्षमा 55% जनताले मत दिएका थिए। बेलायतमा प्रधानमन्त्री पछि वित्त मन्त्री पद दोस्रो ठुलो मानिन्छ। वित्त मन्त्रीका रूपमा उनले राम्रो काम गरेका कारण पनि भावी प्रधानमन्त्रीका रूपमा हेर्न थालिएको थियो। उनी 6 साता पहिला पनि प्रधानमन्त्रीको दौडमा थिए। बोरिस जोन्सनले राजीनामा दिएपछि नयाँ प्रधानमन्त्रीका लागि उनले पनि दाबी गरेका थिए, तर लिज ट्रस प्रधानमन्त्री बनिन्। उनले 45 दिनमै राजीनामा दिएपछि ऋषि फेरि दौडमा आए। यो पटक बोरिस जोन्सन फेरि प्रधानमन्त्री बन्न चाहेको चर्चा थियो। जेरेमी हन्टको नाम पनि आएको थियो, तर दुवै प्रधानमन्त्रीको दौडमा औपचारिक रूपमा सहभागी भएनन्। पेनी मोर्डन्टले आधिकारिक रूपमा दाबी पेश गरेकी थिइन्, तर अन्तिम समयमा आफ्नो दाबी फिर्ता लिएपछि ऋषि एसियाली मूलका पहिलो बेलायती प्रधानमन्त्री बन्ने पक्का भयो। सर ग्राहम ब्रेन्डीले यसको औपचारिक घोषणा गरे। ऋषि बेलायतको प्रधानमन्त्री हुनुलाई कतिपयले 2008मा बाराक ओबामा अमेरिकाको राष्ट्रपति बन्नु जस्तै भएको बताएका छन्। अब खेल समाचार। कार्तिक 13 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुने प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशको टोली घोषणा भएको छ। प्रादेशिक क्रिकेट संघले असोज 31 देखि कार्तिक 6 गतेसम्म कैलाली र कञ्चनपुरमा आयोजना गरेको प्रादेशिक छनौट प्रतियोगितापछि प्रादेशिक छनौट समितिले राजु रिजालको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। प्रतियोगितामा सुदूरपश्चिम समूह एमा रहेको छ। यस समूहमा एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश र गण्डकी प्रदेश छन्। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश र प्रदेश नम्बर 1 रहेका छन्। सुदूरपश्चिम प्रदेशले आफ्नो पहिलो खेल गण्डकी प्रदेशसँग कार्तिक 14 गते कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स तिहारकै सन्दर्भमा हामीले प्रस्तुत गर्न खोज्दैछौँ। खास गरी तिहारमा कसरी स्वस्थ रहने त 14 वटा टिप्स दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला सबै नेपालीहरू माझ, किनकि यो बेलामा खुसी हुन्छ हैन, एउटा खालको रमाइलो वातावरण हुन्छ र खानपानमा हामीले त्यति ध्यान दिदैनौँ। त्यसकारण आफ्नो स्वास्थ्यमा चाहिँ समस्या हुन सक्छ। त्यसकारण सबै नेपालीहरूलाई यो स्वास्थ्यसँग सम्बन्धित जानकारी, यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया तपाईँले आफ्नो फेसबुक, ट्विटरमा यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई मेसेन्जरमा सक्दो सेयर गर्नुहोला है
त तिहारमा गुलियो र चिल्ला परिकारहरू खाने गरिन्छ जुन स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको हुन्छ। तर होस पुर्याइएन भने यसले स्वास्थ्यसँग सम्बन्धित अनगिन्ती समस्याहरू निम्ति आउँछ। स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी तिहार मनाउने केही टिप्सहरू हामी प्रस्तुत गर्छौं। फलफूल खाने। तिहार भन्ने बित्तिकै गुलियो परिकार खाने आम विश्वास छ, तर स्वस्थ खानाका लागि चिल्लो मिसाइएका चकलेट तथा मिठाईहरूको सट्टा सकभर फलफूलमा जोड दिनुहोस्। फलफूल रोज्नुहोस्। गुलियो खानै पर्ने भए न्यून क्यालोरी युक्त चकलेट छनौट गर्नुहोस्। सकभर घरमै बनाएको चकलेट खानुहोस्। हाइड्रेट रहने। चारैतिर खानेकुरा र गुलिया परिकार देख्दा कसको जिब्रो रसाउँदैन र, तसर्थ तिहारमा अन्य बेला भन्दा बढी गुलियो खाइन्छ नै। चकलेट खाइसकेपछि वा खानु अघि प्रशस्त पानी खानुपर्छ। बिहानदेखि बेलुकासम्म बारम्बार पानीको चुस्की लिनुहोस्। पानी पिउँदा गुलियो परिकारले शरीरभित्र पार्ने असर घटाउँछ र शरीरको विषादी समेत पखालिदिन्छ। कृत्रिम चकलेटबाट टाढै रहनुहोस्। बजारमा कृत्रिम गुलियो मिसिएको परिकार पाइन्छ, तर यस्ता परिकारबाट सकभर टाढै रहनुहोस्, किनकि कृत्रिम गुलियोले ब्रेन ट्युमरदेखि क्यान्सरसम्म निम्ति आउँछ। चकलेटमा मिसाइएका अखाद्य र मिसावट युक्त रसायनले किडनी र दमको समस्या ल्याउँछ, दिमागका कोषहरू बिगारिदिन्छ। तसर्थ मह, चिनी, खुदो जस्ता प्राकृतिक गुलियोबाट बनेका चकलेट रोज्नुहोस्। आफ्नो रोगबारे विचार पुर्याउनुहोस्। डायबिटिजबाट पीडित मानिसले तिहारको समयमा विशेष ख्याल गर्नुपर्छ। गुलियो परिकारबाट टाढा रहनुका अतिरिक्त उनीहरू अन्य खानेकुराहरू जस्तै सेल, रोटी, खीर लगायतका खानेकुराहरूमा हुने गुलियोको मात्रालाई पनि विचार पुर्याउनुपर्छ। त्यसकारण आफ्नो रोग कस्तो छ र के खान हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ विशेष ख्याल गर्नुपर्छ। पटकाबारे सतर्कता। दीपावली पटकाको समेत पर्व भएकाले होसियारी नरहेमा जुनसुकै बेला स्वास्थ्य सम्बन्धी गम्भीर समस्या निम्तन सक्छ। तसर्थ आँखामा हाल्ने ड्रप्स, पोल्दा लगाउने मलम आफूसँगै राख्नुपर्छ। पटकाको ठूलो आवाजले कानको श्रवण शक्तिमा हानि पुर्याउन सक्ने र बहिरो हुने समस्या समेत आउन सक्छ। तसर्थ पटका पड्काइएको स्थानमा घुम्दा कानमा प्लग वा रुई राख्नुपर्छ। पटकाका कारण आगोको जोखिम हुने भएकाले सकभर नाइलनको कपडा लगाउनु हुँदैन। खुवा र दुधबाट बनेको चकलेट सकभर नखानुहोस्, किनकि यसले फुड पोइजनिङ गराउन सक्छ। त्यस्तै अन्य केही महत्त्वपूर्ण टिप्सहरू छन्, जस्तो गुलियो खानेकुरा खाँदा थोरै लिएर बस्नुहोस्। सकभर ढिलो खानुहोस्। चिनीको विकल्पको रूपमा मह, खुदो प्रयोग गरेका परिकारहरू खानुहोस्। फ्याट झिकेको दुधबाट चकलेट बनाउने गर्नुहोस्। गुलियो खाएपछि सलाद, दही अनिवार्य खानुहोस्। धेरै चकलेट वा गुलियो परिकार घरमा भण्डारण नगर्नुहोस्, किनकि धेरै भण्डारण गरेपछि धेरै खाइन्छ। धेरै खानेकुरा देख्दा खाउँ खाउँ लाग्छ नि त, त्यसकारण थोरै मात्र चकलेट वा गुलियो परिकार राख्ने गर्नुहोस्। दीपावलीमा दिदीबहिनीले दाजुभाइलाई उपहार स्वरूप कपडा र गुलिया परिकार नै दिने चलन छ। गुलिया परिकारको सट्टामा फलफूल वा थोरै क्यालोरी भएको चकलेट दिनुहोस्। पसलमा अखाद्य र मिसावटयुक्त तथा कम स्वस्थकर परिकार बनाइने हुँदा सकभर घरमै बनाएको खानेकुरा खानुहोस्। परिचित पसलबाट मात्र खानेकुरा किन्नुपर्छ, किनकि फुटपाथमा रहेको आज गएर किन्यो, भोलि केही समस्या आयो भने पनि कसला भन्ने, भोलि त्यो फुटपाथमा त्यो पसल हुँदैन। त्यसकारण परिचित पसलहरूबाट मात्र खानेकुराहरू किन्ने गर्नुहोस्। सकभर खाली पेट गुलियो परिकार खाने, किनकि खानेकुरा खाएको पेटमा गुलियो खाँदा कार्बोहाइड्रेटलाई फ्याटमा परिणत गरिदिन्छ। दर्शक महानुभाव, आज हामीले तिहारको बेलामा हुन सक्ने स्वास्थ्यको समस्यामा केन्द्रित रहेर तिहारमा कसरी स्वस्थ रहने भन्ने विषयवस्तुमा टिप्स दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अघि नै पनि मैले भने सबै नेपालीहरूलाई, किनकि तिहार रमाइलो छ, स्वास्थ्यसँग सम्बन्धित जानकारी हामीले आफूले मात्रै जानेर हुँदैन, सबै नेपालीहरूमाझ पुर्याउनु पर्छ। त्यसकारणले आफ्नो फेसबुक, ट्विटरमा यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनुहोला र आफन्तहरूलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति कुनै पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्ना कुराहरू लेखिदिनुहोला। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अन्त्यमा फेरि पनि शुभ दीपावलीको, तिहारको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना समाचारपार्टी.com को तर्फबाट। फेरि समाचारहरूको साथमा हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।